राजा जिता मित्र मल्लको पालामा निर्माण भएको दरबारको आँगन मध्यमा यो पनि एक हो पोखरीसँगै सुन्धारा निर्माणको काम सन् सोर से अठत्तरमा सुरबाही सोह्र सय त्रियासीमा सम्पन्न भएको शिलापत्रमा उल्लेख छ मकर मुखाकृति लुहिती अहिले नाग पोखरीको रूपमा बढी प्रचारित छ पोखरीको पानीमा लेउ लाग्नुका साथै फोहर रहेको छ मन्दिर चोक र दरबार बनाउन ठूलो योगदान दिने राजा जिता, मित्र मल्ल पनि भक्तपुरका सृजनशील राजा मध्ये एक हुनुहुन्थ्यो तलेजु मन्दिरको पूर्वमा रातदरबारको निर्माण भइरहेको बेला सपनामा तलेजु देवीले एक रात राजा जिता मित्र मल्ललाई दर्शन दिएको बताइन्छ त्यसपछि उहाँले दरबारमा तलेजुको आवाधिक पूजा गर्न नगरकोटको महादेव खोलाबाट पानी ल्याउने तयारी गर्न निर्देशन दिनुभयो त्यहाँबाट नहर मार्फत दरबारभित्रको सुनको धारामा पानी ल्याइएको थियो त्यो पोखरीलाई आजको महादेव पोखरी भनिन्छ जहाँ हरेक वर्ष पौष माघको दिन नजिकैको महादेव मन्दिरमा भक्तजन आएर नुहाउने र पूजा गर्ने गर्छन् राजकुलोमा पानी आउने अवरोध भएको कारण सुन्धाराले पानीको प्राकृतिक स्रोत पनि गुमायो र आजको सुन्धाराको विद्यमान पूर्वाधारसँगै आधुनिक पाइप प्रणालीलाई विस्तार गरिएको छ सुन्धाराको पानी अहिले पनि देवीको पूजामा प्रयोग गरिन्छ कथन अनुसार सुन्धारा र पोखरीको उद्घाटनका दिन तान्त्रिक शक्तिको आह्वान गर्दै तलुजु देवीको पूजा आराधना गरिएको थियो र सुनको धाराको पहलबाट एक जोडी सेतो हाँस बगाउन छोडिएको थियो यी हाँसहरू सजिलैसँग सुन्दाराको मुखमा सानो आकारमा परिणत भएर आउने जाने गर्दथे र पोखरीमा पौडी खेलिरहेको देखिएका थिए यी हाँसहरू देखिने र हराउने प्रक्रिया मल्लकालका केही पुस्तासम्म चलेको भनिन्छ दरबारको पूजाका लागि पानी सुन्धाराको प्रयोग गरिन्थ्यो साथै राजा रानी खोपी नजिकै आराम गर्न जानु अघि यस धारामा नुहाउने गर्थे देशकै गौरवको कलाकृतिको प्रचार जति हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन त्यसमा सुन्धाराको मौलिक पहिचान नै अहिले समाप्त भई नाग पोखरी भनेर प्रचार हुनुले सुन्धाराको अस्तित्व नै खतरामा रहेको छ माउन्टेन टेलिभिजन एसडी मा का लागि क्यामरामा निखिल कपालीका साथ विशन्तर साकेको रिपोर्ट